तपाईँले एससिसी एज अ बडीको कुरा गर्नुभयो सो so, एसिसी एउटा प्रोफेसनल अकाउन्टिङ बडी प्रोफेसनल अकाउन्टिङ बडी जुन चाहिँ नाइन्टिन ओफोमा इस्ट्याब्लिस्ड भएको थियो र अहिले दुई हजार एक्काइस होइन दुई हजार एक्काइससम्म आउँदाखेरि एक सय सत्र वर्षको हिस्ट्री भएको बडी र चाहिँ एसिसी जुन मैले प्रोफेसनल अकाउन्टिङ बडी भने बाई इट्स भेरी डेफिनेसन चाहिँ प्रोफेसनल अकाउन्टिङ क्वालिफिकेसन एसिसीले प्रोभाइड गर्छ तर प्रोफेसनल एकाउन्टिङ क्वालिफिकेसन प्रोभाइड गर्दा गर्दै पनि एसिसिएले अन्य विभिन्न क्षेत्रमा पनि काम गर्छ त्यसमा हामी पछि जाऊँला अहिले मैले मा यति मात्र भने र अर्को कुरा चाहिँ ट्वेन्टी फिफ्थ नोभेम्बर नाइन्टिन सेभेन्टी फोर इफ आई एम गेटिङ द डेट करेक्ट त्यो डेटमा चाहिँ एसिसिएले चाहिँ रोयल चार्टर पाएको हो सो एसिसिए इज अ चार्टर्ड चार्टर बडी र अलिकति मैले स्ट्याटिस्टिकली सेयर गर्दाखेरि चाहिँ एसिसिएको वर्ल्ड ओभर फाइभ ल्याख थर्टी सिक्स थाउजन्ड स्टुडेन्ट्स टु हन्ड्रेड थर्टी थ्री थाउजन्ड मेम्बर्स अराउन्ड सेभेन्टी सिक्स हन्ड्रेड अप्रुभड एम्प्लोयस तिन सयभन्दा पनि बडी अप्रुभ लर्निङ पार्टनर्स र वान हन्ड्रेड सेभेन्टी एट कन्ट्रिजमा प्रेजेन्स अलमोस्ट वान हन्ड्रेड एन्ड टेन अफिसिएसन सेन्टर्स ग्लोबली इन ओभर फिफ्टी वान कन्ट्रिज सो इन अ नट सेल प्रोफेसनल अकाउन्टिङ बडी र ग्लोबल नेटवर्क र ग्लोबल प्रेजेन्स भएको प्रोफेसनल अकाउन्टिङ बडी